सर रेकर्ड पनि गर्दिनु ल सुरु छ यस मैले अस्ति यो फ्युचर भ्यालु निकाल्ने फर्मुला गराएर कति बुकको कति नम्बर क्वेसन गराएको थिएँ यो गराएको थिएँ होला म हेरौँ त क्वेसन नम्बर 7 गराएको थिएँ क्वेसन नम्बर 8 क्वेसन नम्बर 8 गराए कि अनि अर्को गराएको थिएँ ओके क्वेसन नम्बर 8 गराएको थिएँ होला हजुर सर 8 नम्बर यो क्वेसन नम्बर 12 गराएको थिएँ यस 12 गराएर मैले तिमीलाई क्वेसन नम्बर 23 24 कति छ सेम छ यो गर है भनेर आएको थिएँ अब 8 को पनि गराएको थिएँ अब आज मैले पार्ट अर्को पार्ट गराएँ म्युचुअल फन्ड पर्फर्मेन्स इभ्यालुएसनको पार्टमा म्युचुअल फन्ड अथवा इन्भेस्टमेन्ट कम्पनीको पर्फर्मेन्स मेजरमेन्ट गर्नको लागि डिफ्रेन्ट टुल्सहरू युज गर्न सकिन्छ त्यो डिफ्रेन्ट टुल्सहरू मध्ये कही हामीले पर्फर्मेन्स इभ्यालुएसन गर्ने टुल्स योभन्दा पछि युनिट 11 मा छ पोर्टफोलियो पर्फर्मेन्स इभ्यालुएसन गर्ने भनेर भन्छौँ शार्प इन्डेक्स जेन्सन अल्फा अनि आएर टेर्नर्स इन्डेक्स यस्ता टुल्स पनि युज गर्न सकिन्छ तर बेसिकली कुनै पनि इन्भेस्टमेन्टको पर्फर्मेन्स मेजरमेन्ट गर्ने दुईवटा एट्रिब्युटहरू छ एउटा रिटर्न एउटा रिस्क अब हामीले यहाँ रिटर्न र कस्टको आधारबाट म्युचुअल फन्डको पर्फर्मेन्स मेजरमेन्ट गर्छौँ फर्मले आफ्नो फन्डलाई अपरेटिङ गर्दा कसरी पोर्टफोलियो टर्नओभर कति भएको छ अथवा मिनिमम बाइङ अर सेलिङ एक्टिभिटिजहरू के छ फर्मको अपरेटिङ एक्सपेन्स कस्टहरू के छ अपरेटिङ रेसियोहरू के छ र फर्मको रेट अफ रिटर्न के छ त्यसको आधारबाट म्युचुअल फन्डको हामी पर्फर्मेन्स इभ्यालुएसन गर्छौँ म्युचुअल फन्ड पर्फर्मेन्स मेजरमेन्ट गर्न वान अफ द मोस्ट इम्पोर्टेन्ट criteria for evaluating and selecting the mutual fund is historical performance. Most popular variable used in mutual fund selection is ex post return. The total return for of mutual fund performance includes reinvested dividend and capital gain, and therefore includes all of the ways investors make money from financial asset. भने एनुअल रेट अफ रिटर्न अफ म्युचुअल फन्ड निकाल्दा हामीले सेलिङ प्राइस माइनस पर्चेस प्राइस प्लस डिभिडेन्ड प्लस क्यापिटल गेन डिभाइड बाई पर्चेस प्राइस नै गर्ने यदि हामीलाई यानेबी र पर्चेस प्राइस डिफ्रेन्ट छ यदि इन्डिङ यानेबी र सेलिङ प्राइस डिफ्रेन्ट छ भने सेलिङ प्राइस माइनस पर्चेस प्राइस प्लस डिभिडेन्ड प्लस क्यापिटल गेन डिभाइड बाई पर्चेस प्राइस गर्छौँ तर हामीले किन्ने प्राइस पर्चेस प्राइस र बिगिनिङ यानेबी एउटै हो बेच्ने प्राइस र इन्डिङ यानेबी एउटै हो भने इन्डिङ यानेबी माइनस बिगिनिङ यानेबी प्लस डिभिडेन्ड डिभाइड बाई बिगिनिङ यानेबी गरेर निकाल्छौँ द्याट इज यानेबी 1 माइनस यानेबी 0 प्लस डिभिडेन्ड प्लस क्यापिटल गेन डिभाइड बाई यानेबी 0 गरेर निकाल्छौँ अब इक्जाम्पल नम्बर 2 हेर यसैको रिटर्न मेजरमेन्ट गर्ने example number 2 ma on January 1 the CIT fund and investment company had a portfolio asset worth rupees 100 million and liabilities of rupees 5 million. If it had 5 million share outstanding on that date, what is the fund's NAV? यो डेटमा फर्मको NAV कति होला भनेर सोध्यो Number B, suppose the fund made income and capital gain distribution of rupees 2 and 3 respectively. Dividend 2 रुपैयाँ दियो capital gain चाहिँ हामीलाई 3 रुपैयाँ दिएको छ भने र ending NAV 27 छ भने what is monthly rate of return भनेर सोधेको छ गिभनमा पहिला हामीले market value of portfolio asset भनेर टिप्यौं market value of portfolio asset is called MVA is equal to 100 million. Portfolio total liabilities is equal to 5 million. Number of share outstanding is equal to 5 million shares. NAV of CIT fund is equal to what one? अब पार्ट ए मा हामी NAV निकाल्छौं
यान एभी per share is equal to यान BA minus liabilities divided by number of share outstanding. यान BA भनेको एसेटको भ्यालु हो। यान BA भनेको ठाउँमा रुपीस 100 मिलियन यो माथिको राख्यौं माइनस लायबिलिटीज 5 मिलियन डिवाइड बाई नम्बर अफ शेयर 5 मिलियन शेयर गर्दा रुपीस 19 पर शेयर। अब यो CIT फन्डको एउटा शेयरको नेट एसेट भ्यालु रुपीस 19 जुन बिगिनिङ अफ द मन्थ रहेछ। अब एन्ड अफ द मन्थ यानेबी 1 बढेर 27 भएको छ र यो एक महिनामा 2 रुपैयाँ डिभिडेन्ड र 3 रुपैयाँ क्यापिटल गेन प्राप्त छ भने रेट अफ रिटर्न कति होला भनेर सोधेको छ। अब बी मा हामीले हेरौँ इन्कम फर जनवरी 1 2 रुपीस क्यापिटल गेन फर जनवरी 1 CG इन्कम भनेको डिभिडेन्डको रूपमा 2 र क्यापिटल गेन CG को रूपमा 3 रुपीस इन्डिङ यानेबी 27 छ भने मन्थली रिटर्न कति होला भन्यो मन्थली रेट अफ रिटर्न SPR is equal to ending यानेबी माइनस बिगिनिङ यानेबी प्लस DT भनेको डिभिडेन्ड रिसिभ प्लस CG क्यापिटल गेन डिवाइड बाई बिगिनिङ यानेबी भनेर राख्यौं। अब एन्डिङ यानेबी रुपीस 27 माइनस बिगिनिङ यानेबी 19 प्लस डिभिडेन्ड रुपीस 2 प्लस क्यापिटल गेन रुपीस 3 डिवाइड बाई नम्बर अफ शेयर आउट बिगिनिङ यानेबी 19 गर्दा 0.5789 आउँथ्यो जसलाई हामी पर्सेन्टेजमा कन्भर्ट गर्दा 57.89% भनेर निकाल्यौं। यो HPR निकाल्ने थियो। सेकेन्ड पर्फर्मेन्स इभ्यालुएसन गर्ने अर्को टुल्सको रूपमा एक्सपेन्स रेसियोलाई क्याल्कुलेट गर्छौं। एक्सपेन्स रेसियो भनेको टोटल अपरेटिङ कस्ट एज अ पर्सेन्टेज अफ यानेबी यानेबी को कति पर्सेन्ट टोटल अपरेटिङ कस्ट छ त भनेर एक्सप्रेस गर्यौं भने त्यसलाई हामी एक्सपेन्स रेसियो भनेर भन्छौं। अब एक्सपेन्स रेसियोमा अथवा अपरेटिङ कस्टमा ब्रोकेज कमिसन इन्क्लुड गर्नु हुँदैन। यदि इन्क्लुड छ भने पनि त्यसलाई हामी डिडक्ट गर्छौं त्यो ट्रान्ज्याक्सन कस्ट हो। बोथ लोड एन्ड नो लोड फन्ड इन्कर अपरेटिङ एक्सपेन्सेस इन्क्लुडिङ म्यानेजमेन्ट फी स्यालेरिज कस्ट अफ अफिस स्पेस and facilities, investment advisory fee, accountants fee, postage, printing and other expenses. Brokerage commission, however, are included directly in the calculation of ERAB and are not reflected in the operating expenses. Expense ratio for fund computed is below. भने total operating cost में के पर्दो रहेछ भन्दा salary, management fee, salaries, office space cost, facilities, investment advisory fee, accountant fee, postage fee, printing fee, अरु एक्सपेन्सेस पर्दो रहेछ तर ब्रोकेज कमिसन चाहिँ हाम्रो टोटल अपरेटिङ कस्टमा इन्क्लुड हुँदैन। एक्सपेन्स रेशियो इज इक्वल टु अपरेटिङ एक्सपेन्सेस इन्क्लुडिङ ब्रोकेज कस्ट डिवाइड बाई यानेबी। अब टोटल अपरेटिङ कस्ट कस्ट एक्सक्लुडिङ मैले અહીં इन्क्लुडिङ भने एक्सक्लुडिङ ब्रोकेज कस्ट यदि टोटल कस्टमा ब्रोकेज कमिसन पनि इन्क्लुड छ भने त्यसलाई हामी डिडक्ट गर्नुपर्ने हुन्छ त्यसलाई हटाउनु पर्ने हुन्छ। अब यसैको एक्जाम्पलमा अब यहाँ एउटा याद गर्नुपर्ने कुरा यदि अपरेटिङ एक्सपेन्सेस पर शेयरमा छ भने यानेबी पनि पर शेयरमा यदि अपरेटिङ एक्सपेन्सेस कस्ट टोटल शेयरको छ भने हामी यानेबी नि टोटल शेयर यानेबी पर शेयर निकाल्दा यानबीए माइनस लायबिलिटीज डिवाइड बाइ यान यसो गर्थ्यौं भने टोटल यानेबी निकाल्दा यानबीए माइनस लायबिलिटीज मात्र गरेर निकाल्छौं। एक्जाम्पल 3 मा a fund is operating with operating cost rupees 12,000 फर्म को एनुअल अपरेटिङ कस्ट 12,000 मा अपरेट भइरहेछ and total market value of portfolio asset of fund is 12 lakh एउटा फन्ड को मार्केट भ्यालु अफ एसेट 12 लाख को छ। From this information expense ratio for this fund can be calculated as follows. Expense ratio is equal to total operating cost excluding brokerage commission divided by यानेबी। यानेबी हामीलाई टोटलमा कस्ट पनि टोटलमा दियो त्यसकारण यानेबी पनि टोटलमा टोटल यानेबी इज इक्वल टु यानबीए माइनस लायबिलिटीज हो। यानबीए 12 लाख छ लायबिलिटीज छैन भने टोटल यानेबी 12 लाख नै आयो सरी 12 लाख। अब यसमा हामीले 12,000 डिवाइड बाइ 12 लाख गर्दा 0.01
इज इक्वल टु 1% एनुअल अपरेटिङ कस्ट रहेछ भनेर निकाल्ने। अनि पार्ट थर्डमा छ पोर्टफोलियो टर्नओभर रेसियो। पोर्टफोलियो टर्नओभर रेसियो लाई हामीले मिनिमम एक्टिभिटीज अफ बाइङ एन्ड सेलिङ द सेक्युरिटीज भनेर भन्छौँ। पोर्टफोलियो टर्नओभर रेसियो इज द रेसियो अफ मिनिमम ट्रेडिङ एक्टिभिटीज of the portfolio to the asset of the portfolio. It indicates how much security trading take place in the portfolio over a certain period of time. Higher ratio indicate more trading activities by the portfolio manager, or more frequently fund manager is changing the portfolio and vice versa. Portfolio turnover ratio ले include गरेको कुरा के त, include गरेको पार्ट के भन्दा हामीले पोर्टफोलियो टर्नओभर रेसियो भनेको मिनिमम एक्टिभिटीज अफ बाइङ अर सेलिङ द सेक्युरिटीज। फर्मले आफ्नो सेक्युरिटीज अथवा बाई अर सेल गर्दा कति फ्रिक्वेन्टली बाई अर सेल गरेको छ त, त्यो एक्टिभिटीजलाई पोर्टफोलियो टर्नओभर रेसियोले इन्डिकेट गर्छ। हायर भ्यालु अफ पोर्टफोलियो टर्नओभर रिप्रेजेन्ट द सुपरियर रिस्क रिटर्न पर्फर्मेन्स अफ द फन्ड। जति भ्यालु पोर्टफोलियो टर्नओभरको बढी हुन्छ त्यसले फर्मको रिस्क रिटर्न पर्फर्मेन्स चाहिँ सुपरियर छ है भन्ने कुरालाई इन्डिकेट गर्छ, अथवा फन्ड म्यानेजरले फ्रिक्वेन्टली आफ्नो फन्डलाई चेन्ज गरिरहेछ, पोर्टफोलियोलाई चेन्ज गरिरहेछ भन्ने कुरालाई यसले इन्डिकेट गर्छ। अब पोर्टफोलियो टर्नओभर रेसियो निकाल्दा मिनिमम भ्यालु अफ बाइङ अर सेलिङ द सेक्युरिटीज व्हिच एभर इज लेस, बाई गरेको अथवा सेल गरेको भ्यालु मध्ये जुन चाहिँ भ्यालु कम छ त्यो भ्यालुलाई ल्याऊ भन्ने भन्छ। डिवाइड बाई एभरेज यानेबी, यदि इन्डिङ र बिगिनिङ यानेबी दिएको छ भने एभरेज यानेबी इक्वल टु बिगिनिङ यानेबी प्लस इन्डिङ यानेबी डिवाइड बाई 2 गरेर निकाल्छौँ। बिगिनिङ यानेबी प्लस इन्डिङ यानेबी डिवाइड बाई 2। अब यसैको पार्टमा हामीले यहाँ पनि यदि पर्चेज गरेको सेल्स गरेको भ्यालु पर सेयरमा छ र जुन सानो छ त्यसलाई लिन्छौँ भने यानेबी पनि पर सेयरमा, यो बेचेको किनेको भ्यालु टोटलमा छ भने यानेबी पनि टोटलमा भनेर निकाल्छौँ। अब यसमा पढ्नुपर्ने पार्ट यो छ, तिमीलाई यो मैले उसमा बुकमा पनि छ, यहाँ यो स्लाइडमा फाइलमा पनि पठाएको छु। अब यो टपिकहरू पढ्नु है, थ्योरिटिकल पार्ट। व्हाट इज एक्सचेन्ज ट्रेडेड फन्ड इटिएफ भनेर भन्छ, यो इटिएफ को बारेमा हेर। अनि अर्को हेज फन्ड भनेको छ, अर्को चाहिँ म्युचुअल फन्ड प्र्याक्टिस इन नेपाल अथवा म्युचुअल फन्ड इन नेपाल भनेको म्युचुअल फन्डको हिस्ट्री हेर्ने। अब म्युचुअल फन्डको कन्सेप्ट कहाँबाट सुरु भयो, कहिलेबाट सुरु भयो? सबभन्दा पहिला हाम्रो एनआइडिसी क्यापिटल मार्केटको एनसिएम म्युचुअल फन्ड थियो, अनि एनसिएम म्युचुअल फन्ड 2059 थियो। त्यसै सिआइटी इन्भेस्टमेन्ट ट्रस्टको थियो, अनि आएर सिद्धार्थ म्युचुअल फन्ड आयो, नेभिल ब्यालेन्स फन्ड आयो। त्यसपछि अहिले धेरै म्युचुअल फन्डहरू नेपालमा अपरेटिङ छ, यसको बारेमा बुकमा पनि छ, यहाँ पनि पठाएको छु, यो हेर। अर्को स्ट्राटेजिज अफ म्युचुअल फन्डमा प्यासिभ स्ट्राटेजी र एक्टिभ स्ट्राटेजी छ। प्यासिभ स्ट्राटेजी भनेको हाम्रो एकपटक फन्डले फन्ड कलेक्ट गरिसकेपछि एउटा फिक्स रिटर्न दिने सेक्युरिटिजमा मात्र लगानी गरेर बस्ने स्ट्राटेजी प्यासिभ स्ट्राटेजी हो भने भेरिएबल इन्कम सेक्युरिटिजमा लगानी गर्ने र फ्रिक्वेन्टली बाई अर सेलमा एक्टिभिटिजमा इन्भल्भ गर्ने स्ट्राटेजी, इन्भल्भ हुने स्ट्राटेजी चाहिँ हाम्रो प्यासिभ स्ट्राटेजी हो। त्यसपछि तिमीलाई यहाँ मैले धेरै इक्जाम्पलहरू पनि राखिदिएको छु, अब यसलाई हेर्नु। यहाँ इक्जाम्पलहरू इम्पोर्टेन्ट इक्जाम्पलहरू छ, यो इक्जाम्पललाई हेर्नु है। अब यसमा पढ्नुपर्ने पार्ट यति छ। अब मैले बुकको क्वेसनमा गएँ। अस्ति मैले क्वेसन नम्बर 8 गराएको हो। हजुर सर, 8, 12 अनि 22, 23, 24 चाहिँ होमवर्क दिनुभएको थियो। यस, त्यसो भए अब आज मैले अब रेट अफ रिटर्न निकाल्ने गराउँछु। एउटा क्वेसन नम्बर 9 हेर त। नाइन गराएर कि हो 19 18
क्वेसन नम्बर 9 रहेछ एउटा क्वेसन नम्बर 9 गराए है रेट अफ रिटर्न निकाल्ने क्वेसन नम्बर 9 यहीँनिर गराउँछु 8 पछि 9 क्वेसन नम्बर 9 मा दिएको पार्ट हेर त एट द बिगिनिङ अफ द इयर यस सगरमाथा फन्ड यानेबी वाज 18.5 बिगिनिङ यानेबी दियो बिगिनिङ यानेबी दिएको छ बिगिनिङ यानेबी यानएबी जसलाई यानेबी 0 भन्ने भन्छौँ यानएबी 0 इक्वल टु ल क्वेसन छ भने भनिदेऊ मलाई कच्चा आरएस 18.50 50 अनि एन्डिङ यानेबी कति दिएको छ 16.90 एन्डिङ यानेबी जसलाई हामी यानेबी 1 भन्ने भन्छौँ यानेबी 1 कति दियो 16.90 एन्डिङ यानेबी 16.90 दिएको छ त्यसपछि हामीलाई क्यापिटल गेन अथवा इन्कमको रूपमा दिएको छ होला त्यहाँ हेर त एट द इयर एन्ड द फन्ड पेड आउट रुपिस 1.25 income and capital gain gain received is equal to RS 1.25 यति हामीलाई दिएको छ कोही बोल्न एकखेर टुङलुङ गरेर आउँदैछ त्यही पनि अझ रिक्वेस्ट पठायो 25 भनेको छ हामीलाई सोधेको छ एचपीआर निकाल अथवा रेट अफ रिटर्न निकाल भनेर भन्छ हामीलाई सोध्छ व्हाट इज द फन्ड रेट अफ रिटर्न इन्भेस्टमेन्ट रिटर्न ओभर द इयर सल्युसनमा एनुअल रेट अफ रिटर्न अथवा एनुअल एचपीआर एनुअल रिटर्न or SPR equal to ending यानेबी minus beginning यानेबी अथवा यानेबी 1 यानेबी 1 minus यानेबी 0 plus capital gain income and capital gain plus income and capital gain divide by यानेबी 0 अब भ्यालु राख इक्वल टु यानेबी 1 हामीलाई 16.90 छ 16.90 माइनस यानेबी 0 18.5 plus capital gain 1.25 income and capital gain divide by beginning यानेबी हामीलाई दिएको छ यानेबी 0 18.5 ल निकाल्दा त कति आउँछ minus 0.041 minus 0.041 हो र फेरि एकपटक गर 411 आयो 0.35 यहाँ त 1.9 दिएको छ त minus 0.019 यस त्यो हुन्छ minus 0.019 equal to minus 1.9% यति मात्र अर्को क्वेसन नम्बर 11 पनि हेर क्वेसन नम्बर 11 मा हामीलाई दिएको छ consider the mutual fund with 200 in asset mutual fund को asset को value 200 छ at the start of the year starting period मा and 10 million share outstanding number of share outstanding 10 million दिएको छ the fund invest in a portfolio of stock that provides dividend income at the year end rupees 2 million total dividend total share को लागि 2 million छ भने एउटा शेयर को लागि कति त हामी निकाल्न सक्छौं 2 million divided by number of share 10
मिलियन सेयर गर्दा रुपिस 0.2 पर सेयर आउँछ। द स्टक इन्क्लुडेड इन द फन्ड पोर्टफोलियो इन्क्रिज बाई 8% एट द एन्ड अफ इयर। अब पोर्टफोलियोको भ्यालु बिगिनिङमा जति थियो एन्डमा जाँदा 8% ले इन्क्रिज हुन्छ भन्यो। एन्ड देयर आर नो क्यापिटल गेन डिस्ट्रिब्युसन। द फन्ड चार्जेस 12B1 fee 1% which are deducted from the portfolio asset at the year end भनेको छ। इयर एन्डको भ्यालुबाट डिडक्ट गरिन्छ है भनेर भन्यो। 12B1 fee पनि तिर्नुपर्छ। पहिला गिभन टिप्यौँ हामीले। यहाँ हेर त MBA अथवा मार्केट भ्यालु अफ एसेट बिगिनिङ अफ द इयर इज इक्वल टु 200 मिलियन। नम्बर अफ शेयर आउटस्ट्यान्डिङ 10 मिलियन शेयर्स। टोटल डिभिडेन्ड पेड रुपिस 2 मिलियन एट द इयर एन्ड। अब एट द इयर एन्ड अफ द इयर द MBA इज इन्क्रिज बाई 8%। वर्षको अन्त्यमा मार्केट भ्यालु अफ एसेट 8% इन्क्रिज हुन्छ। 12B1 fee 1% and deducted from end of the year MBA। यो चाहिँ वर्षको अन्त्यको MBA बाट 1% चाहिँ कस्ट चाहिँ डिडक्ट गर्छौँ। सो एन्डिङ MBA इज इक्वल टु, अब एन्डिङ MBA निकाल। सुरुको MBA मा कति पर्सेन्टले इन्क्रिज हुन्छ भनेको छ? 8% ले। एन्डिङ MBA इज इक्वल टु 200 प्लस 200 को 8%। यो एन्डिङ MBA थियो। अब यसमा कस्ट पनि घटाउनु पर्छ है भनेको छ। 1% कस्ट माइनस 200 प्लस 200 को 8% को 1% घटाउँछौँ। अब एन्डिङ MBA यति मात्र गरौँ ल। अहिले यति मैले गराइदिएँ। एन्डिङ MBA कति आउँछ यति मात्र गर त। MBA इज इक्वल टु 200 प्लस 200 को 8% इज इक्वल टु 216 हो मिलियन। अब नेट एन्डिङ MBA आफ्टर 12B1 कस्ट, नेट एन्डिङ MBA आफ्टर 12B1 fee is equal to 216 million minus 216 को 1%। यो निकाल्दा कति आउँछ? 213.84। 213.84। हामीले निकाल्यौं। अब यही भ्यालु राख। अब ए मा सोधेको छ हामीलाई व्हाट इज द हाम्रो यानेबी बिगिनिङ अफ द इयर, व्हाट इज द यानेबी एन्ड अफ द इयर भनेको छ। अब बिगिनिङ यानेबी र एन्डिङ यानेबी निकाल भन्छ। अब पहिला निकाल्यौं। यानेबी पर शेयर एट द बिगिनिङ अफ इयर इज इक्वल टु MBA माइनस लायबिलिटी डिवाइड बाई यानेसो। बिगिनिङ MBA हाम्रो 200 मिलियन छ। यी 200 मिलियन माइनस लायबिलिटी 0 छ, माइनस 0 डिवाइड बाई नम्बर अफ शेयर 10 मिलियन छ। 10 मिलियन गर्दा रुपिस 20 पर शेयर निकाल्यो। अब यानेबी पर शेयर एट द एन्ड अफ द इयर एन्डिङ MBA माइनस लायबिलिटीज डिवाइड बाई यानेसो। एन्डिङ MBA त हामीले 213.84 निकाल्यौं माइनस लायबिलिटी 0 डिवाइड बाई नम्बर अफ शेयर 10 मिलियन गर्दा रुपिस 21.384 पर शेयर। अब बी मा सोधेको छ एनुअल HPR निकाल अथवा होल्डिङ पिरियड रेट अफ रिटर्न निकाल भनिरहेको छ। एनुअल होल्डिङ पिरियड रेट अफ रिटर्न आर HPR इज इक्वल टु एन्डिङ यानेबी माइनस बिगिनिङ यानेबी प्लस डिभिडेन्ड प्लस क्यापिटल गेन डिवाइड बाई बिगिनिङ यानेबी है। बिगिनिङ यानेबी एन्डिङ यानेबी 21.384 भर्खरै निकाल्यौं। यी माइनस बिगिनिङ यानेबी 20 निकालेका थियौं प्लस डिभिडेन्ड टोटल डिभिडेन्ड 2 मिलियन हो। तर हामीले त एउटा शेयरको किनकि पर शेयरमा राख्नु पर्ने हुन्छ। त्यसकारण गर्दा डिभिडेन्ड पर शेयर रुपिस 2 मिलियन डिवाइड बाई 10 नम्बर अफ शेयर 10 मिलियन शेयर्स प्लस क्यापिटल गेन दिएको छैन 0 राख्यौं डिवाइड बाई बिगिनिङ यानेबी 20। यो गर्दा 0.0792 इज इक्वल टु 7.92% भनेर हामीले यसको निकाल्यौं।
अब क्वेशन नम्बर 12 मैले गराएको थिएँ। अब अर्को एउटा क्वेशन नम्बर 19 हेर त। क्वेशन नम्बर 19 मा पहिला क्वेशन हेर सबैले। क्वेशन नम्बर 19 मा पोर्टफोलियो टर्नओभर रेशियो निकाल भनेर भन्छ। क्वेशन नम्बर 19 मा द न्यू फन्ड हैज अ एभरेज डेली एसेट 2.2 बिलियन दिएको छ। यसलाई चाहिँ हामीले अहिले मिलियनमा कन्भर्ट गर्छौं किनकि अरु भ्यालु हामीलाई मिलियनमा दिएको छ। कि त सबै भ्यालु बिलियनमा हुनु पर्यो कि त सबै भ्यालु मिलियनमा हुनु पर्यो। 2.2 बिलियन भनेर दियो। टोटल भ्यालु अफ पोर्टफोलियो एसेट। Past year, the fund sold 400 million and purchased 500 million worth stock. यो वर्ष उले बेच्दाखेरि 400 मिलियनको शेयर बेच्यो, किन्दाखेरि 500 मिलियनको शेयर किनेको छ। भने किन्ने र बेच्ने भ्यालु पनि दिएको छ। हामीलाई पोर्टफोलियो टर्नओभर रेशियो निकाल्दा जुन किनेको र बेचेको भ्यालु मध्ये जुन कम छ त्यो भ्यालुलाई लिन्छौं। यो मिलियनमा दिएको कारणले गर्दा माथि पनि हामीले बिलियनलाई मिलियनमा कन्भर्ट गर्यौं। अब एमा व्हाट इज द पोर्टफोलियो टर्नओभर रेशियो भनेर भन्दा छ। पहिला त हामी गिवन टिप्यौं। एभरेज डेली मार्केट भ्यालु अफ एसेट एमबीए इक्वल टु 2.2 बिलियन इन्टु 1000 गर्दा 2200 मिलियन हुन्छ। मिलियनलाई बिलियनलाई मिलियनमा कन्भर्ट गर्ने भने हजारले मल्टिप्लाई गर्ने 2200 मिलियन। अनि सेल्स भ्यालु अफ शेयर अथवा टोटल सेल्स भ्यालु यो वर्ष 400 को बेचेको छ, सरी किनेको छ, बेचेको छ सेल्स भ्यालु। त्यसैगरी परचेज भ्यालु अफ शेयर यो वर्ष उले 500 मिलियनको किनेको छ। सेल्स गरेको र परचेज गरेको भ्यालु पनि दियो। अब हामीलाई परचेज भ्यालु सेल्स भ्यालु टोटलमा दिएको कारणले गर्दा एमबीए पनि टोटल राख्नु पर्ने हुन्छ। टोटल एमबीए इक्वल टु हाम्रो सरी टोटल एनएबी इक्वल टु एमबीए माइनस लायबिलिटीज मात्र गर्छौं। अब पोर्टफोलियो टर्नओभर रेशियो निकाल भन्छ। हामीले एमा निकाल्यौं पोर्टफोलियो टर्नओभर रेशियो इक्वल टु मिनिमम भ्यालु अफ बाइङ अर सेलिङ द सिक्युरिटीज डिवाइड बाइ एभरेज एनएबी। अब मिनिमम भ्यालु अफ परचेज अर सेल कुन चाहिँ कम छ त्यो ल्याऊ भन्छ। परचेज गरेको 400 सेल्स गरेको सरी परचेज गरेको 500 सेल्स गरेको 400 भनेको यहाँ सेल्स भ्यालु आउने भो दैट इज 400 भनेर। किनेको र बेचेको मध्ये जुन सानो छ त्यसलाई ल्यायौं। डिवाइड बाइ एभरेज एनएबी भनेकै 2200 किनकि यो टोटल शेयरमा भएको कारणले गर्दा एनएबी पनि टोटल शेयरमा राख्छौं। यी टोटल एनएबी इक्वल टु एमबीए माइनस लायबिलिटीज हो। 2200 एमबीए माइनस लायबिलिटी 0 गर्दा 2200 नै गर्यो। यदि डिवाइड बाइ एनएसओ गरेको भए पर शेयरमा आउँथ्यो। माथि सेल्स र परचेज गरेको भ्यालु टोटलमा भएको कारणले गर्दा एनएबी पनि टोटलमा राख्यौं। 200 डिवाइड बाइ 2200 गर्दा 0.1818 इक्वल टु 18.18%। यसले के कुरा इन्डिकेट गर्छ भने फर्मले टोटल 100% एक्टिभिटी गर्नुपर्ने ठाउँमा बाइङ र सेलिङको एक्टिभिटी चाहिँ हाम्रो 18.18% गरेको छ भन्ने कुरालाई इन्डिकेट गर्छ। अब पार्ट बी मा दिएको छ हामीलाई if new fund expense ratio was 1.1% and management fee was 0.7%, total operating cost ratio अथवा expense ratio 1.1% दिएको छ। यही भित्र म्यानेजमेन्ट फी पनि पर्छ जुन म्यानेजमेन्ट फी एनएबी को 0.7% छ। What were the total fee paid to the investment manager during the year? What were the other administrative expenses भनेर कस्ट सेपरेट गरेर निकाल्न भनेको छ। हामीलाई दिएको पार्ट टोटल अपरेटिङ कस्ट भनेको एमबीए को 1.1% रहेछ। म्यानेजमेन्ट फी भनेको एमबीए को 0.7% रहेछ। यही 1.1% टोटल कस्ट भित्र म्यानेजमेन्ट फी पनि पर्छ भने अरु फी अरु एडमिनिस्ट्रेटिभ कस्ट कति होला भनेर सोधेको छ। पहिला टोटल अपरेटिङ कस्ट रुपीसमा निकाल्छौं। नाउ टोटल अपरेटिङ कस्ट इक्वल टु 1.1% of EMBA. EMBA हाम्रो 2200 million छ। 1.1% of 2200 million is equal to 24.2 million भनेको टोटल हाम्रो अपरेटिङ कस्ट चाहिँ यो फन्डको चाहिँ
24.2 मिलियन आयो। यो 24.2 मिलियनमा म्यानेजमेन्ट फी पनि पर्छ। त्यो म्यानेजमेन्ट फी भनेको एमबिए को कति पर्सेन्ट छ? 0.7% छ भनेको छ। त्यसकारण गर्दा पहिला टोटल म्यानेजमेन्ट फी पेड टु द इन्भेस्टमेन्ट म्यानेजर निकालौँ। Total management fee paid to the investment manager is equal to 0.7% of MBA. 0.7% into 2200 million गर्दा 15.4 million. 15.4 million हामीले total management fee paid to the investment manager गर्यो। यो 24.2 million total cost मा हाम्रो 15.4 million चाहिँ management fee छ भने अरु एडमिनिस्ट्रेटिभ कस्ट कति त भन्दा अदर एडमिनिस्ट्रेटिभ कस्ट पेड इक्वल टु टोटल अपरेटिङ कस्ट माइनस म्यानेजमेन्ट फी। टोटल अपरेटिङ कस्ट 24.2 मिलियन माइनस म्यानेजमेन्ट फी भर्खरै निकालेको 15.4 मिलियन गर्दा 8.8 मिलियन भनेर टोटल म्यानेजमेन्ट फी यसरी एडमिनिस्ट्रेटिभ कस्ट हामीले निकाल्यौं। अब यसमा के सोध्नु छ भने सोधा है यसमा यो क्वेशन कसैलाई केही छ? छैन सर। अब त्यसो भए क्वेशन नम्बर 18 पनि हेर त। 18 मा पनि हामीलाई क्यापिटल गेन निकाल्ने सोधेको छ। एन इन्भेस्टर पोर्टफोलियो करेन्टली इज वर्थ 1 मिलियन। इन्भेस्टर को अहिले करेन्ट पोर्टफोलियो को भ्यालु 1 मिलियन को छ। दैट इज मार्केट भ्यालु अफ पोर्टफोलियो एसेट इज इक्वल टु 1 मिलियन, दैट इज 10 लाख। During the year, the investor sells 1000 share of Microsoft at ₹80 price and 200 shares of Ford company at ₹40। यो वर्ष दुईटा कंपनी को शेयर बेच्यो। माइक्रोसफ्ट भन्ने कंपनी को 1000 शेयर 80 मा बेचेको छ र फोर्ड भन्ने कंपनी को 500 शेयर चाहिँ 2000 शेयर चाहिँ 40 मा बेचेको छ। भने टोटल दुईटा कंपनी को टोटल सेल्स भ्यालु कति हो त्यो निकाल्छौं र त्यो सेल्स भ्यालुले अर्को आईबीएम कंपनी को 1600 शेयर 100 मा किनेको छ। द प्रोसीड आर यूज्ड बाय टु बाय भनेको परचेज 1600 शेयर अफ आईबीएम एट ₹100 पर शेयर। जुन सेल्स दुईटा कंपनी को शेयर बेच्छ त्यसबाट आएको पैसाले अर्को नयाँ कंपनी आईबीएम भन्ने कंपनी को शेयर किनेको छ भनेर भन्छ। पहिला त गिवन टिप्यौं हामीले। गिवन मा टोटल मार्केट भ्यालु एमबीए अफ पोर्टफोलियो 1 मिलियन, दैट इज 10 लाख हामीलाई दिएको छ। टोटल सेल्स भ्यालु अफ माइक्रोसफ्ट एन्ड फोर्ड, माइक्रोसफ्ट र फोर्ड को दुईटा कंपनी को शेयर बेचेको छ। त्यो दुईटा कंपनी को टोटल शेयर कति अमाउन्ट को शेयर बेच्यो त? 1000 शेयर माइक्रोसफ्ट एट द रेट ₹80 शेयर बेचेको छ प्लस 2000 शेयर अफ फोर्ड एट द रेट ₹40 मा बेचेको छ। गर्दा दुईटा कंपनी को टोटल सेल्स भ्यालु 1,60,000 आयो। अब यही दुईटा कंपनी को शेयर बेचेर आईबीएम को शेयर किन्यो। टोटल परचेज भ्यालु अफ आईबीएम इक्वल टु 1600 शेयर्स एट द रेट ₹100। 1600 शेयर किनेको छ, 100 मा किन्यो भन्दा 1,60,000 कै किन्यो। 1,60,000 को शेयर किनेको छ। अब 1,60,000 को शेयर पनि किनेको छ। 1,60,000 को शेयर बेचेको छ भने दुईटाको किनेको र शेयर बेचेको शेयरमा कुनै डिफरेन्सेस छैन। अब पोर्टफोलियो टर्नओभर रेशियो निकाल्दा जुन भ्यालु कम छ हामी त्यसलाई राख्ने। नाउ पोर्टफोलियो टर्नओभर रेशियो इक्वल टु मिनिमम भ्यालु अफ परचेज और सेल द सिक्युरिटीज डिवाइड बाय एभरेज एनएवी। मिनिमम भ्यालु अफ परचेज और सेल मध्ये जुन पनि हुन्छ दुईटैको भ्यालु बराबर छ, त्यसकारण डाइरेक्ट 1,60,000 राख्यौं। डिवाइड बाय एभरेज एनएवी भनेको एमबीए माइनस लायबिलिटीज हो। लायबिलिटीज छैन, त्यसकारण गर्दा हाम्रो टोटलमा एनएवी भनेको 10 लाखै भयो। ₹10 लाख। यो गर्दा 0.16 दैट इज 16% भनेर निकाल्यो। अब पार्ट बी मा जुन माथि दुईटा कंपनी को शेयर बेचेको थियो, माइक्रोसफ्ट को शेयर र फोर्ड को शेयर, जुन 80 रुपैयाँ माइक्रोसफ्ट बेच्यो एउटा शेयरलाई, 40 रुपैयाँमा फोर्ड को शेयर एउटा शेयर बेच्यो।
तर त्यही कम्पनीको सेयर किन्दा उसले कतिमा किनेको थियो अरे भनेको छ बीमा. If the share in Microsoft originally were purchased for 70 and Ford were purchased at rupees 35. 70 मा किनेको रहेछ माइक्रोसफ्ट, बेच्दाखेरि 80 मा बेच्यो. 35 मा किनेको रहेछ फोर्ड, बेच्दाखेरि 40 मा बेच्यो. भने यहाँ क्यापिटल गेन भएको छ. माइक्रोसफ्टमा एउटा शेयरमा 10 रुपैयाँ क्यापिटल गेन र फोर्डमा एउटा शेयरमा 5 रुपैयाँ क्यापिटल गेन. टोटल क्यापिटल गेन कति हुन्छ त्यो पनि निकाल्छौँ हामीले. If the investor tax rate on capital gain 20%, investor को capital gain tax rate 20% छ भने, what is the capital gain tax paid by the investor? Investor ले capital gain tax कति तिर्नु पर्ला भनेर सोधेको छ. अब पहिला हामीले निकाल्यौं टोटल पर्चेज भ्यालु. माइक्रोसफ्ट र फोर्ड को शेयर बेच्दा त 1,60,000 मा बेचेको छ दुईटाको. यो दुईटाको शेयर किन्दा कतिमा किन्यो त? टोटल पर्चेज भ्यालु अफ माइक्रोसफ्ट एन्ड फोर्ड 1000 शेयर इन्टु एट द रेट 70 मा किनेको रहेछ प्लस 2000 शेयर एट द रेट 35 मा गर्दा 1,40,000 मा किनेको रहेछ. 1,40,000 मा दुईटा कम्पनीको शेयर एक वर्ष अगाडि किनेर आज 1,60,000 मा दुईटा शेयर कम्पनीको शेयर बेच्यो भने क्यापिटल गेन ट्याक्स कति होला भनेको छ. अब क्यापिटल गेन ट्याक्स रेट 20%, क्यापिटल गेन ट्याक्स पेड इज इक्वल टु व्हाट? पहिला क्यापिटल गेन निकाल्छौं. क्यापिटल गेन इज इक्वल टु सेल्स भ्यालु माइनस पर्चेज भ्यालु. दुईटा कम्पनीको सेल्स भ्यालु 1,60,000 रुपीस, 1,60,000 राख्यौं. दुईटा कम्पनीको पर्चेज भ्यालु रुपीस 1,40,000, 1,40,000 राख्यौं. इक्वल टु क्यापिटल गेन इक्वल टु 20,000. अब यो किन्ने र बेच्ने हुँदा दुईटा कम्पनीको शेयरमा हामीलाई 20,000 रुपैयाँ क्यापिटल गेन भएको छ. यदि यो गेनमा 20% ट्याक्स तिर्ने हो भने क्यापिटल गेन ट्याक्स कति होला भन्दा छ. अब निकाल्छौं. क्यापिटल गेन ट्याक्स अमाउन्ट इज इक्वल टु क्यापिटल गेन इन्टु ट्याक्स रेट. क्यापिटल गेन 20,000 इन्टु ट्याक्स रेट 20% गर्दा रुपीस 4,000 ट्याक्स तिर्नुपर्छ भनेर निकाल्यौं. यस यसमा केही छ कसैलाई सोध्नुपर्ने? छैन सर. अब छैन भने यसै गरेर गर. अब म भोलि 2-3टा क्वेशन गराउँछु र यो च्याप्टर पनि सकिन्छ. त्यो मैले यो पढ भनेको कुराहरु त्यो थ्योरी हेर. भन के सोध्दै थिए? सर त्यो 22 को नि हजुरले अगाडि पहिला अर्को के रे 8 नम्बरको कि कुनको गर्दाखेरि एचपीआर हजुर त्यसमा के रे भ्यालु अफ फन्ड अफ क्लास ए र बी को कम्पेयर गर्नु भएको थियो नि 1 इयर 2 इयरमा त्यसरी गरेर. अनि यसमा चाहिँ त्यो ठ्याक्क 1 इयर को चाहिँ भ्यालु अफ फन्ड इन क्लास मैले तिमीले भनेको बुझे. मैले बुझे इयर 1 मा फन्ड ए को भ्यालु बढी छ भने अथवा फन्ड बी को भ्यालु बढी छ भने इयर 4 हुँदा अर्को फन्डको भ्यालु बढी आउँछ हो. हजुर हजुर सर. अनि फेरि इयर 10 मा फेरि अर्को फन्डको भ्यालु आउँछ. त्यसैले छुट्टा छुट्टै डिसिजन लिने. If number of holding period is 1 year, fund A provides higher future value than fund B. भन्ने. अर्कोमा बढी छ भने if holding period is 4 year, fund B provides higher future value than fund A भन्ने. If holding period is 10 year, fund A provides higher future value than fund B भन्ने. छुट्टा छुट्टै इयर राखेर डिसिजन दिने है त. सर अनि 23 नम्बरमा त्यो इन्भेस्टमेन्ट भ्यालु नै दिएको छैन कसरी गर्ने सर? एजुम गर्ने. त्यहाँ एन्सरमा एजुम 1000, 100, 10,000 अथवा 1 लाख जति गरे पनि हुन्छ. डिसिजन एउटै आउने हो. खाली फ्युचर भ्यालुमा मात्र फरक हुन्छ. एजुम इन्भेस्टमेन्ट अमाउन्ट इज इक्वल टु 10,000 गर्दै हुन ल. हुन्छ सर. सर अनि 24 को पनि आन्सर मिलेको छैन. प्रोसेस त त्यही हो. गराउँछु. 24 र 25 म भोलिको क्लासमा गराउँछु र यसलाई सघाउँला है त. हस् सर. ल.